आदरणीय दर्शकविन्द नमस्कार कार्यक्रम वार पारमा यहाँलाई स्वागत छ म रोहित दाल खास गरेर पछिल्लो माओवादी केन्द्रको जुन स्थायी समितिको निर्णय छ त्यसले पार्टीको आन्तरिक जीवन र गठबन्धनलाई अलिकति झस्काएको जस्तो छ पार्टीको आन्तरिक जीवनमा पनि केही विवादहरू देखिएको छ यही विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री गिरिराज मणि पोखरेल स्वागत छ यसलाई कार्यक्रममा हस् धन्यवाद तब एकदम तात्तातै चाहिँ पार्टी अध्यक्ष अथवा प्रधानमन्त्रीलाई भेटेर सिधै यहाँ आउनु भएको जस्तो सूचना छ जानकारी छ के कुरा अब तपाईँको अहिले प्रधानमन्त्रीसँग किन भेट्नु पार्टी अध्यक्ष खास गरेर तपाईँले प्रधानमन्त्रीसँग भन्दा पनि पार्टी अध्यक्षसँग कुरा गर्नु होला होइन अब अहिले पछिल्लो थाई समितिको बैठकले हाम्रो कार्यविभाजन गर्यो मलाई अहिले सुदूरपश्चिम प्रदेशमा पठाएको छ अनि म त्यही बारेमा सुदूरपश्चिम प्रदेशलाई अब जुन उचाइबाट अध्यक्षले हेर्नुभएको छ त्यो बारेमा बुझ्न गएको थिएँ म म आज जाँदैछु शु। सुदूरपश्चिम भनेको जा। मतलब मैले अघि तपाईँलाई सुदूरपश्चिमको इन्चार्ज किन भनेको भने तपाईँले स्विकार्नुभयो कि स्वीकार्नु भएन भनेर जान्न चाहेको क्या मैले त्यही भएर अघि भनिनँ नि म चाहिँ धेरै पहिले मैले चाहिँ यो एउटा एङ्गल्सको एउटा भनाइ मलाई मन पर्छ यो रिकनिसन अफ द नेसेसिटी इज द कन्सेप्ट अफ फ्रिडम अर्थात् चाहिँ आवश्यकताको ठिक ढङ्गको पहिचान नै स्वतन्त्रताको बोध हुनुपर्छ अब मेरो मनमा एउटा कुरा होला मेरो जीवनशैली अर्को खालको होला कार्यविभाजन गर्दाखेरि मलाई सजिलो हुने मलाई उपयुक्त हुने हुनेबाट सोच्ने कि यतिखेर पार्टीको आवश्यकतालाई दृष्टिगत गर्ने निकै अप्ठ्यारो परिस्थितिबाट हाम्रो पार्टी माओवादी केन्द्र गुज्रिराखेको छ अब प्रमुख नेता अध्यक्ष कम प्रचण्ड हुनुहुन्छ उहाँको वरिपरि हामी धेरै नेतृत्व पङ्क्ति छौँ त्यसले मेरो चाहिँ उहाँहरूलाई के थियो भनाइ भन्दाखेरि मलाई कहाँ पठाउँदाखेरि पार्टीलाई सबभन्दा राम्रोसँग चाहिँ परिणाम आउन सक्छ त्यो कोणबाट सोच्नुहोस् भनेको थियो विभिन्न विकल्पहरू थिए अनि उहाँहरूले सुदूरपश्चिम प्रदेश जाउँ मैले मैले त्यसलाई एकदम सहर स्वीकार गरेको छु र हिजो निर्णय भएको छ म अझैबाट लाग्दैछु दुईवटा भाष्य बनाइन्छ क्या गिरिराजमणी पोखरेलको बारेमा बाहिर एउटा चाहिँ उहाँ पार्टी निर्णयलाई भाउ कार्यान्वयन चा चाहिँ गर्नुहुन्छ बाहिर बोल्नुहुन्न तर सकेसम्म चाहिँ पार्टीभित्र लबिङ गरेर त्यसलाई सच्याउन पार्टी अध्यक्षसँग लबिङ गर्नुहुन्छ चा। बाहिर चाहिँ बोल्नुहुन्न यदि सचेन भने कार्यान्वयन गर्नुहुन्छ भन्ने छ त्यस कारण तपाईँ चाहिँ यो अलिक उपयुक्त भएर जिम्मेवारी भन्दा जानुभएको हो कि भन्ने आशंका थियो क्या मानिसहरू होइन धन्यवाद छ मेरो बारेमा एउटा सम् तपाईँले जुन बाहिरको प्रतिक्रिया सुनाइदिनुभयो म वास्तवमा अडचालिस सालको महाधिवेशनमा जनवादी केन्द्रीय सम्बन्धी एउटा डकुमेन्ट नै प्रस्तुत गरिएको थियो जनयुद्धमा जानु अगाडिको हाम्रो एकता महाधिवेशनमा अनि कहिलेकै मलाई अध्यक्षले अरू साथीहरूले पनि यो जनवादी केन्द्र कोणबाट अब यसको चाहिँ बुझाइ गिरिजीको छ उहाँलाई सोधौँ भन्नुहुन्छ अर्को <laughs> कुरा के छ भन्दाखेरि अब जनवादी केन्द्रीयताको आधारमा हाम्रो पार्टी नहिँडेको कारणले अरू धेरै कारण पनि छन् तर एउटा hmm. कारण चाहिँ यो कारणले पनि पार्टी बिग्रिएको छ संस्थागत छैन विधि पद्धतिमा छैन त्यसै गर्दाखेरि फेरि हामी चाहिँ अब खुला परिस्थितिमा छौँ आफैले ल्याएको परिवर्तनको प्रणालीलाई लाउ गर्ने ठाउँमा छौँ भनेपछि त नयाँ ढङ्गले हिजोको जो, जो बुझाइलाई चाहिँ हामीले अझै मजबुत बनाउनु पर्ने त्यसलाई कार्यान्वयन गर्नुपर्नेछ त्यस कारणले म चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा नेतृत्वलाई चाहिँ धन्यवाद दिँदै कसरी जाँदाखेरि चाहिँ परिणाम राम्रो आउन सक्दछ त भन्नलाई गएको थिएँ र निश्चित हो मेरा कतिपय सुझावहरू अब कार्यान्वयन गर्ने कोणबाट चाहिँ हुन्छन् तर म अहिले गएर सबै नेता साथीहरूसँग भेटघाट गर्छु धरातल बुझ्छु त्यसपछि केही भन्नु पऱ्यो भनेदेखि मेरो मलाई दिएको जिम्मेवारी बाहेकका अरू विषयमा चाहिँ म फेरि थाई समितिमा उठाउँछु तपाईँलाई सुदूरपश्चिम प्रदेशको इन्चार्ज दिइरहँदा फ्याँकिएको भन्ने पनि छ मलाई चाहिँ यतिखेर ने धिरराजमणि पोखरेललाई दियो भने चाहिँ अब्जेक्सन हुँदैन मानिहाल्छ त्यस कारण उहाँलाई चाहिँ दिऊँ भनेर अध्यक्षले तपाईँलाई मन जितेर भनौँ न अयापेको त किन भन्नु मन जितेरै दिएको अरे अरे होइन तपाईँलाई फ्याँकिएको भन्छन् कतिले चाहिँ अलि नराम्रो भाषामा <laughs> त्यस्तो अनुभव छ कि छैन तपाईँलाई भनेको मलाई छैन मलाई चाहिँ अहिलेको मला मला एकदमै रिजल्ट ल्याउनु पर्ने ठाउँमा पार्टीले विश्वास गरेर जुन जिम्मेवारी दिएको छ म अब यसलाई कसरी सफल बनाउने भन्ने त्यो सहर स्वीकार तपाईँ त्यो प्रदेशको जिम्मेवारी लिन जानुहुन्छ अब आजै जाँदैछु ओके अब त्यो प्रदेशमा चाहिँ त्यत्रो विवाद देखियो खगराज भट्टजीको त सार्वजनिक रूपमै त्यत्रो अभिव्यक्तिहरू आइसकेँ तपाईँलाई त्यहाँ काम गर्न देला नि त सजिलो होला त त्यसले पार्टी बलियो होला कि कमजोर होला छ फेरि सबभन्दा पहिले त म खगराजीसँगै भेटेर काम सुरु गर्छु हिजो म मिद दिनुभयो हिजो होइन राम्रो कुरा भएको छ उहाँसँग फोनमा अब म त्यहाँ बालुवाटार गएर यहाँ तपाईँहरूलाई हुन्छ भनिहालेँ अब यसपछि मैले उहाँलाई भेट्नुपर्ने छ अहिले भेट भएन भने पनि म एक दुई दिनमा आउँछु र फेरि भेट्छु र चाहिँ पहिले अब समस्या के के छन् चुनौती के के छन् र समाधान के के हुन् त्यो कुरा खोज्ने हो सबैका कुरा सुन्ने हो पहिलो मैले गर्ने समस्या त देखियो नि त होइन खगराज भट्टजीलाई चाहिँ अस्ति दलको नेताबाट हटाइयो अहिले इन्चार्जबाट हटाइयो अब मुख्यमन्त्रीको आश्वासन भन्ने छ अब त्यो त उहाँले कल्पनै गर्नुभएको रहेनछ उहाँलाई त्यहाँबाट हटाइयो त्यहाँकै नेतालाई चाहिँ बाइपास गरेर तपाईँलाई पुर्याइयो समस्या त मूलभूत रूपमा ती देखियो त्यो अन्याय भयो कि भएन उहाँले चाहिँ मलाई अन्याय भयो भन्नुभएको छ कि होइन उहाँले आफ्नो मनमा लागेका कुरा जो भन्नुभयो राम्रो गर्नुभयो त्यसमा अझ जगानन्द शर्माजीले चाहिँ थप्नु भएको छ अन्याय भयो भने त उहाँले त लिखित असहमति दर्ज गर्नु हो पार्टीभित्र मेरो यति कुरा हो कि अब हामीले पहिलेदेखि नै असहमत भएको कुरालाई पार्टीमा दर्ज गरेर कुन कुरा भित्र लाने कुन कुरा बाहिर लाने विधि बनाऊ भनेर हामी त्यतिखेरदेखि छलफल गरेका हौँ हामीहरू त्यस कारणले कमरेडहरूले आफूलाई चित्त नबुझेको कुरा राख्नु भएको छ राम्रो भएको छ अब राखेको मध्येको चाहिँ भित्रै राख्नु पर्थ्यो कि बाहिर भन्ने कुरा चाहिँ अब यो विधिको दृष्टिकोणले उहाँहरू पनि एकदम जिम्मेवार कमरेड हुनुहुन्छ हामी सबैले यसलाई सोच्नुपर्छ सामान्यत लेनिनले काम कार्यमा एकरूप त अभिव्यक्तिको स्वतन्त्रतालाई विकास गर्नुभएको हो र हामीले विचारधारा र चाहिँ सिद्धान्तसँग जुडेका कुरामा सार्वजनिक बहस गर्ने साङ्गठनिक कुरा र कुरा प्राविधिक कुरामा आन्तरिक चाहिँ छलफल गर्ने भन्ने बनाएका हौँ यो बारेमा पनि फेरि के छ त भन्दाखेरि यो बिचमा पार्टी विधिमै चलेन संस्थागतै भएन भित्र के बाहिर के त्यस्तो ढङ्गले गुज्रेको हुनाले पछिल्लो हामीले चाहिँ अब चार महिना रूपान्तरणको अभियान र विशेष महाधिवेशन हुँदै विधान बनाउँदै अब विशेष महाधिवेशनसम्म जाने हुँदाखेरि अब हामीले विधान अधिवेशनको म्यान्डेटलाई पनि पक्रेर अब अब अब, अब, अब बस्ने थाई समितिको बैठकले विधान सम्बन्धी हाम्रो बुझाइलाई एकरूपता लिएर आउनु पर्दछ र यस्ता कतिपय विधि पद्धतिहरूलाई पनि चाहिँ हामीले व्यवस्थित गर्नुपर्दछ मलाई के लाग्दछ त भन्दाखेरि मतलब यी फरक कुराहरूले मतभेदहरूले पनि पार्टीलाई बनाउनलाई सहयोग नै गर्छ भन्ने जनादन शर्माजीले चा। जुन आफ्नो लिखित असहमति राख्नु भएको छ त्यो चाहिँ पार्टीको विधि विपरीत छ हो अहिले मैले त्यसो भन्दिनँ मैले त्यसो अघि नै मेरो उत्तरमा उसको कुरा आइसकेको छ हामीले विगतमा प्र्याक्टिस गरेको कुरा यो हो हिजो हामीसँग सामाजिक सञ्जाल थिएन हाम्रो हात हातमा मोबाइल थिएन विज्ञान प्रविधिको यस्तो विकास भएको थिएन अहिले त चित्त नबुझ्ने बित्तिकै चाहिँ कुनै न कुनै सामाजिक सञ्जालमा राख्ने चलनै छ त्यस कारणले बदलिएको परिस्थिति र बदलिएको विकसित प्रविधिको आधारमा हामीले यो हिजो अभ्यास गरेको जो परिपाटी छ त्यसलाई एउटा विधिमा चाहिँ ढाल्नु पर्दछ मलाई के लाग्दछ त भन्दाखेरि यो विषय पनि कुन कुरा सार्वजनिक ढङ्गले लैजाने कुन कुरा आन्तरिक ढङ्गले लैजाने यो लिनेको बेलादेखि उठेको विषय हो हाम्रोमा पनि छ अहिले पनि र हाम्रो एउटा निश्चित तहको कमिटीले थाई समितिको बैठक बसेर यसलाई चाहिँ फाइनल गर्नु सार्वजनिक नगर्नु नौ भएको भए राम्रो हुन्थ्यो होइन भनेको पर... माओवादी पार्टीले जे कुरा अभ्यास गर्दै आएको थियो त्यो अभ्यास चाहिँ विपरीत भयो यो उहाँले सार्वजनिक नगरिदिनु भएको भए राम्रो हुन्थ्यो होइन त्यसो पनि म भन्दिनँ मैले के भन्छु भनेदेखि यो भन्नु पऱ्यो होइन यो बिचमा पार्टी पार्टी जस्तो भएन सबै कुरा आन्दोलन जस्तो सङ्घर्ष जस्तो भयो होइन हामी आफैले जुन ठाउँमा पुर्यायौँ त्यसलाई अब आठौँ महाधिवेशनले पनि जनवादी केन्द्रलाई जोड दिने विधि पद्धतिमा जाने संस्थागत गर्ने भनेर भनेकै छ त्यसपछि हामी भर्खर चाहिँ विधान अधिवेशन सक्यौँ विधान अधिवेशनले पास गरेको डकुमेन्टलाई फाइनल गर्ने जिम्मेवारी अहिले थायी समितिलाई नै छ भनेपछि चाहिँ त्यो बेलासम्म जाँदाखेरि विगतमा अभ्यास गरेको र नयाँ ढङ्गले विकास गर्नुपर्ने कुरा के के हुन् त्यसमा एकरूपता कायम गर्नुपर्छ मैले के भने भन्दाखेरि सिद्धान्त र विचारधाराको कुरा सार्वजनिक बहस गर्न तँ पनि पार्टीले निर्णय गरेपछि प्राविधिक र चाहिँ आन्तरिक साङ्गठनिक कुरा सकेसम्म पार्टी जीवनभित्रै राखौँ भन्ने विगतको हाम्रो चाहिँ मान्यता हो तपाईँहरू पार्टी चाहिँ अथवा माओवादी केन्द्र चाहिँ किन उल्टो बाटो हिँडेको त विधान अधिवेशन गर्नुभयो पहिला त विधानलाई फाइनल गरेर स्थायी समितिले फाइनल गरेपछि अनि कार्यविभाजन गर्नुपर्ने होइन हो अनि उल्टो बाटो भन्दै एउटालाई एउटा लागु गर्ने अर्कोलाई अर्को लागु गर्ने अध्यक्षले विभेद गरेपछि यो पार्टी रहला त बलियो होला त अब जनप्रतिनिधिहरूलाई इन्चार्जसिप नदिने भनेर एउटा खालको विधान बनाउने अनि अध्यक्षले आफ्नै भाइ भतिजोलाई चाहिँ दिने दोहोरो मापदण्ड किन त अध्यक्षबाट त्यो अध्यक्षबाटै विधान उल्लङ्घन भएपछि यो पार्टी कस्तो होला त त्यो विषयमा थाई समितिमै उठिसकेको कुरा हो त्यसो गर्दा अहिले निर्वाचित प्रतिनिधिहरूलाई नदिने भन्ने कुरा थाई समितिले निर्णय गरिसकेको छ प्रस्तावित कुरा आएको थियो त्यसैले त्यहाँ जनवादको अभ्यास भयो कमरेडले आफ्नो कुरा राख्नुभयो र त्यो चाहिँ सचिसकेको स्थिति हो त्यो भनेको अब इन्चार्ज हुनुहुन्न बागमतीको मेरो बुझाइमा हुनुहुन्न एक हट्नुहुन्छ हुनुहुन्न पहिलो हट्ने नै कुरा भएन प्रस्तावित थियो बैठकमा छलफल भयो जनप्रतिनिधिहरूलाई चाहिँ नराख्ने भन्नुको पछाडि हामीले आठौँ महाधिवेशनले तिनवटा मोर्चा हाम्रा छन् एउटा सरकारको एउटा सदनको र एउटा सडकको छ त्योमध्येमा सरकारले चाहिँ एक ढङ्गले काम सुरु गरेको छ सुशासन सामाजिक न्याय र समृद्धिमा आधारित सदन प्रभावकारी भएको छैन त्यस कारणले अब सबै जनप्रतिनिधिलाई चाहिँ आफ्नो भूमिकातर्फ फर्काउनुपर्छ र भूगोलको जिम्मेवारी अलिकति कटाउनुपर्छ भन्ने मान्यतामा ल्याइएको कुरा हो त्यो ल्याइसकेपछि त्यहाँ छलफल भयो र अहिले कसैलाई पनि त्यो ढङ्गले जिम्मेवारी नदिने भनेको छ र बागमतीका चाहिँ स इन्चार्जहरू चाहिँ टुङ्गिएको छैन पार्टी अध्यक्षलाई अहिले पनि किन यत्रो पारिवारिक मोह छ भाइ बुहारी छोरी ज्वाइँ सबैलाई जिम्मेवारी नदिन नहुने उहाँको चाहिँ के बाध्यता आइलाग्दो रहेछ ती तपाईँ जतिको नेता जानुभएको छ जी ती हुनुहुन्थ्यो उहाँलाई नै सय इन्चार्ज दिएको नि हुन्थ्यो होला बुहारी पठाइदिनुहुन्छ फेरि उहाँ किन के की रहेछ यो बाध्यता तपाईँ अलिक नजिकको भएर सोधेको मैले उहाँलाई नि मलाई यसो गरौँ न <laughs> म त आज जाँदैछु <laughs> सबैलाई भेट्छु थाई समितिको बैठकमा अध्यक्षले भनेको कुरा चाहिँ जे राख्नुभएको छ त्यो मैले सुनेको छु हिजोको अन्तिम बैठकमा त म थिइनँ बर्दिवास मेडिकल कलेजको एउटा छलफलमा मान्य सरसिंह सिंह भण्डारीजीले बोलाउनुभएको थियो र म त्यहाँ गएको थिएँ अब हिजोको कुरा त म भन्न सक्दिनँ तर अस्तिको कुरा चाहिँ अब जो जो साथीहरूले अहिले बिनाजीलाई जिम्मा दिएर जाउँ भनेर रोल खेल्नुभयो म त्यो त्यो ढङ्गले चाहिँ मैले सोचेको थिइनँ भनेर बैठकमै राख्नुभएको हो अध्यक्षले अध्यक्षले होइन अर्को एउटा वरिष्ठ उपाध्यक्ष नारायण गाई श्रेष्ठ प्रकाशले पनि त्यो कुरा भन्नुभएको थियो अब म आफै त्यहाँ जाँदैछु सबैका कुरा सुन्दैछु अर्को कुरा चाहिँ हट्नुहुन्छ बिनाजी पनि हट्नुहुन्छ होइन उहाँ अहिले निर्वाचित प्रतिनिधि हुनुहुन्न उहाँलाई स इन्चार्ज बनाइएको छ होइन अनि अर्को कुरा के छ त भन्दाखेरि चाहिँ अब यो जुन परिवारले आन्दोलनमा भूमिका खेलेको छ त्यो भूमिका खेलेको परिवारको सन्दर्भमा पनि त्यहाँभित्रका पात्रहरूका अलग अलग भूमिकाहरू छन् उनीहरूको आफ्नो अलग अलग स्वतो छ हामीले के बुझिदिनुपर्छ भनेदेखि ती परिवारका सदस्यले हिजो खेलेको भूमिकालाई चाहिँ सकारात्मक ढङ्गले लिने होइन अनि अहिले जिम्मेवारी दियो भने चाहिँ परिवारसँग जोडेर विश्लेषण गर्ने हाम्रो यताको अलिकति त्यो चलन पनि छ त्यो अध्यक्षका परिवारले मात्रै भूमिका खेले भन्ने अर्थ लाग्छ नि त सर त्यसरी त त्यो रूप एउटा परिवारबाट एउटा भए भयो त्यसरी त भाग पुग्दैन यत्रो पार्टी छ यत्रो कार्यकर्ता त्यसैले मैले के भनेको भने यसभित्रपट्टि विधि पद्धति पनि बनाऊ मापदण्ड पनि बनाऊ होइन कुन कुन कुरा चाहिँ अब एउटा परिवारबाट दिने कुन नदिने होइन सांसद मन्त्री यी राजनीतिक अवसर एक खालका भए होइन पार्टीभित्रको भूमिका अर्को खालको कुराहरू भए त्यही कारणले ढिलो चाँडो यी विषयहरूबारे पनि तपाईँले विधि र पद्धतिमा गइसकेपछि तपाईँले त्यसको चाहिँ मापदण्ड बनाएर हल गरिदिनु पर्छ त्यो उठाएको कुरा जायजै उठा कुरा छ महाधिवेशनमा अध्यक्षले हलमै बोल्नु भएको थियो कारणले गर्नु भने यो त तपाईँको पार्टीमा त अध्यक्षले उल्लङ्घन गर्नुहुन्छ क्या धेरै कुरा चाहिँ अब निश्चित रूपमा हो कि चाहिँ तपाईँ ज जुन उचाइमा नेतृत्वहरूलाई विकास गर्नुभएको छ अधिकांश हाम्रो राजनीतिक आन्दोलनभित्रपट्टि हेर्दाखेरि अब विधि पद्धतिभन्दा माथि अथोरिटी बनाइसकेपछि कतिपय जिम्मेवारी दिएपछि आउने यी अप्ठ्यारा हुँदोरहेछन् यसका सकारात्मक पक्ष पनि छन् नकारात्मक पक्ष पनि छन् म फेरि एउटा कुरा के तपाईँको कार्यक्रम मार्फत प्रश्न पार्न चाहन्छु भनेदेखि मैले यो चाहिँ परिवार बादको पक्षधर होइन म है अनि हरेकले हरेक छुट्टै हरेक छुट्टै जो स्वत्व छ व्यक्तिको त्यो चाहिँ मूल्याङ्कन गरिदिनु पर्छ अनि त्यो कुरा चाहिँ पार्टीले मान्यताहरू बनाउनुपर्छ क्या त्यो मान्यता बनाउनु त पार्टी अध्यक्षको परिवारको योगदानको त्यो हामीले अवमूल्यन गर्न खोजेको होइन तर अफसरको जुन वितरणको कुरा आउँछ त्यो त सबै परिवारमा लागु होला नि त भन्न खोजेको ठिकै छ ठिक कुरा हो ठिक कुरा हो यो चाहिँ विधि र पद्धतिमा चलेपछि र संस्थागत ढङ्गले चला बना बनाइसकेपछि तपाईँले मापदण्ड बनाएर यसको समाधान खोज्नुपर्छ ठिक छ म यो पार्टीको कुरा चाहिँ एउटा प्रश्न राखेर सोच्छु अरू पनि छन् मेरो क्वेसन अहिलेको कार्यविभाजनले तपाईँले भन्नुभयो धेरै कुरा सोचिन्छन् ती प्रस्तावित कुरा मात्रै पनि भन्नुभएको छ कति सोचेर आउँछ हेरौँ होइन बागमतीको चाहिँ सोचिने देखियो यो कार्यविभाजनले चाहिँ पार्टी बलियो होइन कमजोर बनायो भन्ने छ जसरी जिम्मेवारी बाँडफाँड गरिएको छ तपाईँ जतिको अब इमान्दार निष्ठापूर्वक राजनीति गरिरहेको मान्छे कति छन् माओवादीमा होइन अथवा अरू पार्टीमा पनि तपाईँको भित्रले के भन्छ यो कार्यविभाजन ठिक छ तपाईँ सन्तुष्ट हुनुहुन्छ पार्टी बलियो बनाउँछ यसले मानिसहरूले त बलियो बनाएन भन्ने छ अहिले बेठिक छ भने किन बेठिक भन्न सक्नु तपाईँहरू जस्तो निष्ठाको राजनीति गरिरह मान्छेहरूले अब अठहत्तर सालमा हाम्रो केन्द्रीय कमिटीको बैठकको कुरा गर्छु म चुनाव त उनासीमा भयो हामी बत्तिस सिटमा आयौँ होइन तर अठहत्तरमै हामीले के भन्यौँ भन्दाखेरि हाम्रो पार्टीमा चारवटा मुख्य समस्या छन् त्यो समस्यालाई समाधान गरिएन र यथास्थितिमै हिँडियो भने यो पार्टीको चाहिँ ओह्रालो लाग्ने प्रक्रियालाई रोक्न सकिँदैन भन्ने निष्कर्ष निकाल्यौँ पहिलो हाम्रो समस्या विचारको हाम्रो विकास भएन पुरानो विचारको आधारमा वर्तमानका समस्या हल गर्न खोज्यौँ दोस्रो कुरा हामीले पार्टी विधि पद्धतिमा चलाएनौँ गुटहरू रहे स्वार्थी समूहहरू रहे र आफूलाई के फाइदा हुन्छ त्यतिर लाने भए तेस्रो कुरा चाहिँ हामीले प्रतिस्पर्धाको राजनीतिको आधारमा अगाडि बढ्यौँ भोट लिनुपऱ्यो अरूको विश्वास लिनमा आफ्नो वर्ग पनि छोड्यौँ उत्पीडित समुदाय पनि छोड्यौँ तेस्रो र चौथो कुरा समाजवादतिर जाने भनिसकेपछि त्यसले माग गर्ने जस्तो संस्कृति अवलम्बन गर्नुपर्थ्यो त्यो संस्कृति पनि हाम्रो चाहिँ उल्टो दिशातिर गयो त्यस कारणले पार्टीभित्र गएर सर्वआरा प्रवृत्तिहरू चाहिँ झाँगिए हाङ्गिए देखिए यो चारवटा मूल समस्या हुन् अरू पनि धेरै समस्या छन् यिनीहरूलाई समाधान गर्नुपर्छ भनेर त्यतिखेरै निष्कर्ष निकाल्यौँ र हामी कहाँ गयौँ त भन्दाखेरि हामी आठौँ महाधिवेशन गयौँ आठौँ महाधिवेशनले समाजवादको बाटो त भन्यो तर अझै सूक्ष्म ढङ्गले सबै कुराको हल गर्न सकेन विशेष महाधिवेशन गरौँला भन्यो अनि त्योपछि अगाडि बढ्यौँ चुनाव आइहाल्यो चुनाव आइसि सरकार बनाउनु पऱ्यो होइन गठबन्धनको बाटोबाट अगाडि बढ्यौँ यहाँसम्म आयौँ अनि हामीले पछिल्लो चाहिँ हाम्रो चाहिँ साउनमा भएको केन्द्रीय समितिले अब हामी तल फर्क्यौँ पार्टीमा पनि कार्यकर्तातर्फ साधारण सदस्यतर्फ फर्क्यौँ अनि जनतातिर पनि फर्क्यौँ भनेर हामी पहिले तिन महिने पछि एक महिना थपेर चार महिने अभियान गरेर आयौँ र चाहिँ अब हामी एउटा अर्को महत्त्वपूर्ण चाहिँ हामी विधि पद्धतिमा चलेनौँ भनेपछि हाम्रो आफ्नो खालको विधान बनायौँ भनेर हामीले विधान अधिवेशन सक्यौँ र विधान अधिवेशनमा राम्रै छलफलहरू भयो र विधान अधिवेशनले तय गरेको विधानलाई चाहिँ अब हामी विशेष महाधिवेशनको सेरोफेरोमा अब निर्वाचित हुने प्रक्रियामा चाहिँ यो विधान लागू गर्छौँ भनेर उठेका हौँ हामीहरू अब त्यो विधान अधिवेशनको स्पिरिटलाई पनि पक्रिँदै विशेष महाधिवेशनमा पनि जाने गरेर यो बिचको कार्यविभाजन भएको छ यो कार्यविभाजन गर्दाखेरि चाहिँ अब पहिले जहाँ खटाएको थियो त्यहाँ नखटाउने भन्ने एउटा मूल मान्यताभित्र पनि यो विभाजन भएको छ यो पोजिटिभ भएको छ त्यो पोजिटिभ हुँदा हुँदाभन्दा एकाध ठाउँमा एकाध ठाउँमा त्यो मिलाउन नसकेको देखिन्छ त्यसलाई मेरो असहमति अन्तर्गत नबुझ्नु होला एक दुई पार्टीभित्रपट्टि अन्तर्विरोधहरू छन् र त्यो हरूले चाहिँ अब अन्तर्सङ्घर्षको रूप लिन खोजेका छन् त्यसो गर्दाखेरि चाहिँ अन्तरसङ्घर्ष आफ्नो ठाउँमा छ तर तपाईँले तपाईँले चाहिँ तय गरेको जिम्मेवारी र विभाजन गरेको चाहिँ जो कार्यविभाजन छ त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गरेर जानुपर्छ त्यस कारणले पार्टीले अस्ति र हिजोका थाई समितिको बैठकबाट कार्यविभाजन गरेको छ केही साथीहरूले असहमति राख्नु भएको छ तर मूलभूत रूपमा जुन ढङ्गले नेतृत्वले पहिले सबैलाई भूगोल फरक पृष्ठमा लगेर जिम्मेवारी दिएको थियो अहिले के गर्यो त भन्दाखेरि अहिले पदाधिकारीलाई चाहिँ अर्को क्षेत्रमा लैजाने निर्णय गरेर अरूलाई आफ्नो काममा फर्कायो त्यही कारणले निर्णय ठिक भएको छ अब यो सफल हुन्छ कि हुँदैन भन्ने कुरो यो कार्यान्वयनमा गएपछि मात्रै भन्न सकिन्छ ओके ठिक छ तपाईँ चाहिँ सन्तुष्ट हुनुदो रहेछ भन्ने बुझ्यो यसले पार्टी बलियो बनाउँछ होइन कार्यान्वयन भयो भने बलियो बनाउनु पर्छ अब अर्को तपाईँहरूले गरेको निर्णय चाहिँ काङ्ग्रेसले दाबी गरिरहेको बेला राष्ट्रिय सभाको अध्यक्षमा दाबी गरिरहेको कङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष अथवा प्रधानमन्त्री प्रचण्ड बिच सहमति पनि भइसकिएको भनिएको राष्ट्रिय सभाको अध्यक्षमा तपाईँहरूले फेरि किन दाबी गरेको त <laughs> कस्तो राम्रो प्रश्न गर्नुभयो <laughs> पहिलो कुरा हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ उहाँले धेरै समस्याहरूलाई समाधान गर्नुपर्ने छ त्यस कारणले तपाईँले अब दिनुपर्ने भन्दा बढी नै जिम्मेवारी दिएको कारणले उहाँले घटनाक्रमलाई हेरेर समाधान गर्ने बाटो पनि निकाल्नु पर्ने हुन्छ त्यो कोणबाट उहाँप्रति मेरो सम्मान छ पार्टी गठबन्धन हो अब गठबन्धनको एउटा प्रमुख घटक नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ निश्चित रूपमा उहाँहरूले अहिले जसरी चाहिँ गठबन्धनलाई चलाइराख्नु भएको छ त्यो प्रति पनि मेरो hmm. विरोध होइन बरु गठबन्धन चलाउँदाखेरि चाहिँ आफैतिर तेर्सिएका प्रश्नहरूको पनि लोकतान्त्रिक प्रणालीद्वारा चाहिँ तिनीहरूको उत्तर दिने दिशातर्फ चाहिँ गठबन्धनका सबै नेताहरूले ध्यान दिन जरुरी छ बढी दार्शनिक भयो होइन म मेरो आफ्नो मेरो जे कुरा छ अर्को <laughs> कुरा काङ्ग्रेसले या हाम्रो प्रधानमन्त्रीले उहाँहरूको बिचमा सहमति गरेको व्यक्तित्व कृष्ण सिटौलाजी हुनुहुन्छ हामीसँगै सरकारमा काम पनि गरेका छौँ <laughs> हामीसँगै मिलेर संविधान पनि बनाएका छौँ उहाँ राष्ट्रिय सहमा आउनुभएको छ आउन जरुरी थियो अब कहिलेकाहीँ चुनाव हारेका मान्छेहरूलाई पनि राष्ट्रिय राजनीतिले माग गर्छ ल्याउँदो रहेछ आउनुभएको छ त्यसमा पनि हाम्रो समर्थनै छ उहाँ जिताएर पनि आफ्नो पनि आफ्नो हार्यो उहाँहरू जित्नुभयो <laughs> अनि त्यसै कारणले व्यक्तिहरूको सन्दर्भमा लिडरहरूको सन्दर्भमा यसलाई नबुझौँ मैले मेरो कुरा चाहिँ अहिले अब कम प्रचण्ड आलो पालो अन्तर्गत सरकारको नेतृत्व गरिराख्नु भएको छ एउटा निश्चित अवधिमा उहाँको सकिन्छ उहाँले पहिले शेरबहादुरजीलाई या माधव नेपालजी कसलाई दिने हो अर्को स्टेप अर्को स्टेप चाल्नु भएन अध्यक्षले भने चाल्नुपर्ने हुन्छ चा। <laughs> होइन त्यस कारणले त्यो दिशामा जान्छ अब त्यसपछिको परिदृश्य हेर्दाखेरि चाहिँ संवैधानिक परिषदमा माओवादीको उपस्थिति रहँदैन त्यस कारणले हामी यहाँ अलिकति हाम्रो पार्टीको चाहिँ समूहगत स्वार्थ द्वारा अलिकति अभिप्रेरित छौँ कङ्ग्रेसको छैन नि संवैधानिक परिषद अनि अर्को कुरा कङ्ग्रेस त सरकारमै आउँदैछ प्रधानमन्त्री नै हुँदैछ एउटा एउटा पक्ष त्यो रह्यो दोस्रो पक्ष चाहिँ अब समकालीन राजनीतिमा माओवादीको चाहिँ आवश्यकता छ कि छैन एउटा यो कोणबाट पनि हेर्नु पऱ्यो अर्को र गठबन्धन भनेको चाहिँ नि मेरो मात्रै हितको कुरा होइन गठबन्धनका अरू घटकको स्वार्थलाई पनि किन दिन्छु भनेको त राष्ट्रिय सभाको अध्यक्ष काङ्ग्रेसलाई दिने अझ सिटौला सिटौलाजीलाई त उम्मेदवार बनाउन त तपाईँको पार्टी अध्यक्षै बढी लाग्नुभयो कङ्ग्रेसको सभापति भन्दा भन्दै पनि बाहिर आयो उहाँहरूको पहिला चाहिँ जुन खालको सम्बन्ध थियो त्यसले हो कि हो कि जस्तो पनि लाग्ने आफ्नो हराएर जिताएर पनि लिएर आउनुभयो अनि अहिले आएर फेरि किन अध्यक्ष दिन हिचकिचाउनु भएको भनेको कि हो एउटा इन्टरभ्यू त्यो कोशी प्रदेशको चुनावको रिजल्ट आउने बित्तिकै प्राइम टिभीले बोलायो मलाई अनि <laughs> मैले सुरुमै यो हाम्रो कुनै छलफल भएको थिएन मैले के भने भन्दाखेरि हाम्रो पार्टीले राष्ट्रिय सभाको अध्यक्षको दाबी गर्छ पहिलोसम्म त इन्टरभ्यू दिएको थिएँ मैले म त्यो बेलादेखि निरन्तर भनिराखेको छु यसलाई दिने सहमति भएको होइन मैले तपाईँको मार्फत पनि भन्छु <laughs> एकपल्ट कोशी प्रदेशको सरकारको समस्या आयो अनि तपाईँलाई सम्झना छ प्रधानमन्त्रीले शेरबहादुरजीले र डक्टर शेखर कोइरालाले एउटा चिर्कटोमा हस्ताक्षर <laughs> गर्नुभयो <वो>। है <laughs> हस्तलिखित अनि त्यस कारणले हाम्रो पार्टीले चाहिँ अब सिटौलाजीलाई दिने भनेर निर्णय गरेको छैन होइन <laughs> त्यस कारणले कुनै छ भने त्यो सार्वजनिक गरिदिनुहोस् होइन अब हामीले चाहिँ अहिले हामीले चाहिँ दाबी गर्छौँ भनेर भनेको थियो र यसपटकको स्थायी समितिको बैठकमा आउँदाखेरि हामी अधिकांशले अध्यक्षलाई के भन्यौँ भन्दाखेरि यो दाबी चाहिँ हामीले गर्नुपर्छ भनेका छौँ बनाउन चाहिँ होइन नबनाउनलाई किन दाबी गर्नु पर्दा को हो त तपाईँहरूको उपाध्यक्ष क्यान्डिडेट चाहिँ हाम्रो त अब पार्टीले निर्णय गर्छ नि हाम्रो उर्मिलाजी नै हुनुहुन्छ होइन त्यो त यसो दालजी रूपमा झक्की सुवेदी नै हुनुहुन्छ हामीसँग माया प्रसादजी नै हुनुहुन्छ हाम्रा नेताहरू छन् नि त विभिन्न पृष्ठभूमिबाट आएका त्यस कारणले को व्यक्ति भन्नुभयो भने भनौँला पार्टीमा त्यो कोणबाट चाहिँ संविधान त पनि त गलत छ नि त एउटै पार्टीको दुइटा हुँदैन नि हुन्छ र उपाध्यक्षले उन चाहिँ राजीनामा दिए हुँदैन र उदाहरणलाई भनेको तर फर्मल्ली अब यो मेरो वैयक्तिक विचार हो यो होइन एक सय एक साथीहरू हाम्रा चाहिँ राष्ट्रिय सभा चलाउन सक्ने हुनुहुन्छ अध्यक्षको भूमिका संविधानको स्पिरिटलाई पनि पक्रिनुपर्ने हुन्छ तर मूल कुरा फेरि के छ त भन्दा हाम्रो भोटले मात्रै हुँदैन यद्यपि राष्ट्रिय सभामा हामी पहिलो पार्टी भएका छौँ अहिलेको पछिल्लो परिणाम आउँदाखेरि त्यस कारण त्यो कोणबाट पनि भोलिको राजनीतिक भूमिकाको कोणबाट पनि हो यो कोणबाट चाहिँ मिलाउने कोणबाट पनि हो यो अब अलिकति कङ्ग्रेसको महासमितिको जुन ढङ्गले नीतिगत कुरा भनेर उहाँहरूले महासमिति गर्नुभयो र हाम्रो जनयुद्धलाई हेर्ने दृष्टिकोण mm. र गठबन्धनलाई हेर्ने दृष्टिकोणहरू जुन कुराहरू आएको छ आफ्नो पार्टीमा हाम्रोमा पनि उठेको चुनाव किन एक्लै नलड्ने कसैको बैशाखी नटेकन mm. यो प्रश्न उठेको थियो र अध्यक्षले पनि चाहिँ त्यो ढङ्गले सोध्नुपर्छ है भन्ने केन्द्रीय कमिटीमै भन्नुभएको थियो कङ्ग्रेस कङ्ग्रेसको को महासमितिमा पूर्णबहादुर खड्काजीले जे जनयुद्धको बारेमा प्रस्ताव लिएर आउनुभयो त्यो पारित पनि गरौँ त्यसको स्वरूप तपाईँहरूले राष्ट्रिय सभाको अध्यक्ष अब हामीलाई चाहिन्छ गलत कुरा भन्नुभएको हो गलत पाउनका लागि त होइन नि होइन गलत कुरा मैले अघि तपाईँलाई सुनाएँ <laughs> कोसीको रिजल्ट आउने बेलैदेखि हामीले यो कुरा गर्दै आएका थियौँ यो त दिने सहमति चाहिँ भएको छैन हाम्रो संस्थागत छैन अध्यक्षले दिएको भन्ने हामीले सुनेका छौँ अध्यक्ष पनि त संस्थागत हो नि त हामीले उहाँलाई त्यति कमजोर हामीले कमजोर ढङ्गले बुझ्नु हुँदैन तर हामीले थाई समितिको बैठकले अध्यक्षले यो विषयमा जे थायी समितिको विचार छ त्यसलाई बोक्नुपर्छ भने अध्यक्षले चाहिँ दिने काङ्ग्रेसलाई उपाध्यक्ष दिने सहमति गर्नुभएको छ तर पार्टीको संस्थागत निर्णय चाहिँ छैन यसरी बुझौँ तपाईँको भनाइ मेरो भनाइ चाहिँ के भने अध्यक्ष पद पनि संस्थागतै हो <laughs> त्योभन्दा ठुलो थाई समितिको बैठक भयो त्यस कारणले अब अध्यक्षले थाई समितिको म्यान्डेटलाई चाहिँ अगाडि बढाउनुपर्छ कार्यान्वयन गर्नुपर्छ अब परिस्थिति हेरेर फेरि जरुरी भयो भने उहाँलाई अप्ठ्यारो पऱ्यो भने उहाँले स्थायी समितिकै बैठकद्वारा सम्बोधन गर्नु पार्टीभित्रको अन्तर्विरोधलाई अलिकति मत्थर पार्नका लागि गर्नुभएको अध्यक्षले यति चाहिँ बुझ्ने बुझ्दा भयो होइन के विषयलाई यही उपाध्यक्ष यसो दिइरहँ उनीहरूलाई चाहिँ मैले उता दिइसकिरहेको छु यसो अन्तर् त्यहाँ उठ्छ नि त नि कङ्ग्रेसको महासमितिले हाम्रो जनयुद्धबारेमा यस्तो यस्तो लेखेर पारित गरिरहेको त्यसलाई दिने हो भन्ने अन्त अन्तर्विरोध भयो त्यहाँ विरोध भयो त्यस कारण त्यो देखाउनका लागि मात्रै हो भनेर बुझ्दा हुन्छ माओवादीको उपाध हुँदैन होइन यति चाहिँ ग्यारेन्टी होइन हुँदैन उपाधैले त तपाईँले भनेको मोडलमा विषयलाई बुझ्नु हुँदैन पहिलो पहिलो कुरा चाहिँ यो नीतिगत कुरा सिद्धान्तका कुरा आफ्नो ठाउँमा हुन्छन् तपाईँले लेनदेनका कुरा कार्यनीतिका कुरा अर्को ठाउँमा हुन्छन् अब जनयुद्धलाई हेर्ने दृष्टिकोणमा हिजो केपिजीहरूसँग मतभेदै भयो नि त गठबन्धन भएपछि पनि होइन एकतै हो संसद भङ्ग भाँग, भङ्ग गर्ने सवालमा पनि हाम्रो मतभेदै भयो नि त अहिले पनि जनयुद्धलाई हेर्ने कि अपराधीकरण गर्ने भन्ने त हाम्रो दृष्टिकोण त फरक छ नि त अनि हाम्रो पार्टीले आफ्नो स्ट्यान्ड चाहिँ डह्रोसँग राख्नुपर्छ भनेर उठेको कुरा एउटा हो अर्को कुरा धर्मनिरपेक्षताको बारे पनि कुरा उठेको छ हगि त्यस कारणले इन्द्रलाई र यो अध्यक्षको कुरालाई यहाँ एकै ठाउँ विश्वास नगरिदियो होला यो आ, यो अध्यक्षको कुरालाई अलिकति साङ्केतिक रूपमा बुझ्ने हो भने कङ्ग्रेसले महासमितिबाट जे गर्यो तपाईँहरूले भन्नुभयो त्यसका केही बुदाहरू चाहिँ सच्याउनु पर्छ भन्ने पनि तपाईँहरूको बैठकमा उठ्यो भनियो कङ्ग्रेससँग गठबन्धन नगर्ने निष्कर्ष हो कि नि हो कङ्ग्रेसलाई सच्याउनुहोस् हामीले भन्न मिलेन उहाँहरूको संस्थागत प्रक्रिया हो हामीले के भन्यौँ भने हाम्रो अडान स्पष्ट पारौँ भनौँ हाम्रो थाई समितिको बैठकको मूल कुरा हो त्यसो गर्दा आफ्नो कुरालाई स्पष्ट पार्दाखेरि निश्चित यसले के गर्छ त भन्दाखेरि गठबन्धनलाई मजबुत बनाउन पनि सहयोग गर्दछ दूरी बढ्दै बढ्दै गइसकेछ जटिलता र अप्ठ्यारो नै आउँछन् यसभित्रपट्टि यो यो सिद्धान्त र विचारको प्रश्नलाई लेनदेनको विषय नबनाऊ पहिलो हाम्रो कुरा यही बेलामा उठ्यो राष्ट्रिय सभाको अध्यक्षको कुरा अब चुनाव छ त्यसैले त्यसलाई छुट्टै एजेन्डाको रूपमा लिनु पऱ्यो होइन यो ढङ्गले यसलाई बुझ्नु पऱ्यो त्यसरी लिनुपर्ने हुन्छ त्यसो गर्दाखेरि चाहिँ अब हाम्रो अहिले हामी गठबन्धनकै पक्षमा छौँ हामीले अहिले फेरि यो भ्रम नरहोस् कङ्ग्रेससँग भने मैले हामी कङ्ग्रेससँग गठबन्धनकै पक्ष उहाँहरूले आफ्नो कुरा स्पष्ट पार्नु पऱ्यो होइन के गर्दा जान सजिलो हुन्छ किनभने हामीले हिजो एउटा सहमति गरेर अगाडि बढेको कारणले उहाँहरूले चालेका कदमबाट उत्पन्न भएका समस्यालाई त उहाँहरूले नै क्लियर गर्नुपऱ्यो मन्त्रीमण्डल मन्त्री परिषदका सदस्यहरू हेरफेर गर्ने कुरामा कङ्ग्रेस सभापतिले मान्नु भएन प्रधानमन्त्रीले बोल्नुभएको दुई महिना भयो म परिवर्तन गर्छु भनेर सार्वजनिक रूपमा अब त्यो असन्तुष्टि चाहिँ अहिले आएर राष्ट्रिय सभाको अध्यक्षमा आइपुगेको छ बिस्तारो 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 यो गठबन्धनभित्रको जुन द्वन्द्व छ यो चाहिँ ढाँगिँदैछ यदि तपाईँहरूले साँच्चै हाम्रै अध्यक्ष हुन्छ राष्ट्रिय सभाको हाम्रै पार्टीबाट अध्यक्ष हुनुपर्छ भन्ने अडान कायम राख्ने हो भने यो गठबन्धन त अगाडि जाँदैन त्यस कारण तपाईँहरू कङ्ग्रेससँगको अब गठबन्धनमा पुनर्विचार गर्न चाहनुहुन्छ भन्न खोजेको क्या मैले यो अध्यक्षको अघि नै मैले उत्तर दिएँ अहिले हामी पुनर्विचार गर्दैनौँ अध्यक्षमा चुनावमा जित्ने कुरा गणितले निर्धारण गर्छ होइन हाम्रो यसमा हामीले दाबी छ भनेर थाई समितिले माओवादी पार्टीबाट राष्ट्रियसभाको अध्यक्ष नपाए पनि भोलि गठबन्धनमा हुन्छ नि त कुरा त गठबन्धनले मानेन सहमति गरेन र कङ्ग्रेसबाटै अध्यक्ष हुने भयो भने पनि अहिलेको सरकारसँगको गठबन्धन काङ्ग्रेससँगको चाहिँ कायम रहन्छ होइन यो अहिलेको पछिल्लो ताजा स्थायी समितिको बैठकले एउटा म्यान्डेट दिएको परिवेशमा गठबन्धन मानेन हाम्रो उम्मेदवारलाई मान्यता दिएन भने के गर्ने भन्ने बारेमा फेरि थाई समिति बैठक बस्नुपर्छ र निर्णय गर्नुपर्छ कि काङ्ग्रेसले मानेन भने एमालेसँग <laughs> <laughs> कुरा हुन्छ <चाता> त <तुम्हार>। तपाईँहरूको <laughs> अहिले शान्ति प्रक्रियाको कामलाई अगाडि बढाउँ भनेर हामी अब एक ढङ्गले एमालेसँग संवादमै छौँ पटक पटक अब नेकपा बनाउने भूमिका हामीले नै खेलेका हौँ संसद विघटन भएपछि टुटेको हो अहिले पनि हामी समाजवादीहरूको मोर्चा बनाएर काम गरिराखेका छौँ अझ त्यसमा अरू पनि थप्नुपर्छ भन्ने सोच आएकै कुराहरू छ होइन तर अहिले यही विषयमा अहिले चाहिँ गठबन्धनलाई छोडेर एमालेसँग वार्ता गर्ने ठाउँमा अहिलेको हाम्रो बैठकले त्यो म्यान्डेट त दिएको छैन तपाईँ माओवादीभित्रको पनि एउटा समूहको नेता मानिनुहुन्छ तपाईँको जुन समूहमा हुनुहुन्छ त तपाईँको नेता गृहमन्त्री हुनुहुन्छ उहाँहरूको पनि राजीनामा मागिरहेको छ एमाले यी सबै कुराहरू हेर्दाखेरि चाहिँ यो गठबन्धन जाँदैन कि क्या के के हो भनेर जस्तो बुझिन्छ तपाईँलाई चाहिँ के लाग्छ पाँचै वर्ष जान्छ यो गठबन्धन भनेको यही चाहिँ के कङ्ग्रेससँग हो पहिलो कुरा तपाईँका दुईवटा प्रश्नको रूपमा यसलाई बुझ्छु <laughs> पहिलो कुरा गराएको मैले एउटा पार्टीको उपमहासचिव छु पार्टी एकता भएको यति वर्ष भइसकेको छ त्यस कारणले मलाई पार्टीको संस्थागत जिम्मेवारी अन्तर्गत बुझिदिन तपाईँ मार्फत <laughs> सबैलाई <सा पहिला> आग्रह <laughs> गर्छु पहिलो कुरा पहिलो कुरा है अब यी समूहहरू यही ढङ्गले राख्नु हुँदैन गुटहरू राख्नु हुँदैन मैले त केन्द्रीय कमिटीको बैठकमा पनि अरूमा पनि के भनेको छु भन्दाखेरि पार्टीमा मतभेद भएको कारणले पनि फस्टाउन नसकेको हो मतभेद त हुन्छ तरलाई व्यवस्थित गर्नुपऱ्यो त्यसले विवाद भएपछि कति दिनभित्रपट्टि विवादलाई हल गर्ने त्यो विधि पनि बनाऊ भन्ने पनि आवाज उठाइराखेको स्थिति छ त्यस कारणले एकपल्ट यो पार्टीलाई बनाउँ व्यवस्थित गरौँ संस्थागत गरौँ भन्ने ढङ्गले नै चाहिँ हामी लागिराखेका छौँ त्यस कारणले यो संस्थागत ढङ्गले नै सोच्ने कुरा भयो अब अहिले गृहमन्त्रीले जे काम गर्नुभएछ प्रधानमन्त्रीसँगको सल्लाह सहमतिमा गर्नुभएको छ उहाँहरूले सुशासन सामाजिक न्याय र समृद्धिको अभियान चलाउनु भएको छ र त्यसको एउटा महत्त्वपूर्ण मन्त्रीको रूपमा मन्त्रालयको रूपमा पार्टी पनि वरिष्ठ उपाध्यक्ष भएको कोणबाट उहाँले जुन ढङ्गले काम गर्नुभएछ त्यसले पार्टीभित्र पनि जनतामा पनि तरङ्ग सिर्जना गरेछ सकारात्मक नै छ होइन अहिले चाहिँ अब हाम्रो चा नेपाली समाजमा दलाल तथा नोकरसा पुँजीवादसँगको सङ्घर्ष अगाडि बढेको छ यो मार्फत अनि त्यसो गर्दा यो वर्ग सङ्घर्ष नै हो यो सङ्घर्ष अगाडि बढाइसकेपछि सबैले फुलमाला लाउँदैनन् त्यो त्यस कारणले त्यस कारणले यो सङ्घर्षले पार्टीभित्र पनि पार्टी बाहिर पनि यसले चाहिँ त्यो स्वरूप ग्रहण गरेको छ अब यो चाहिँ प्रधानमन्त्रीले सोच्ने विषय हो कि वास्तवमा चाहिँ को मन्त्री राख्ने को नराख्ने तर निश्चित हो गठबन्धन भएको कोणबाट चाहिँ गठबन्धनका सम्बन्धित दलहरूसँग पनि परामर्शमै प्रधानमन्त्रीले निर्णय गर्नुपर्छ मैले त सार्वजनिक नै भनेको छु अहिले काम गरेका नेताहरूको कोणबाट हेर्दा प्रधानमन्त्रीले पनि अथक मिहिनेत गर्नुभएको छ धेरै महत्त्वपूर्ण काम गर्नुभएछ उप प्रधानमन्त्री गृहमन्त्रीले पनि छ उहाँहरू नै नरहँदा सरकारको औचित्य के रहला त त्यो चाहिँ पार्टीको मात्रै होइन सबैको पनि मूल्याङ्कन गर्ने एकदमै अन्तिममा छु तपाईँहरूले पछिल्लोचोटि नेताहरूले व्यक्तिगत तवरमा बोल्ने क्रममा पनि पार्टीले पनि निर्णय गरेर हिजो प्रवक्ताले पनि बोल्नु हो अब आउने चुनाव चाहिँ नेकपा ने माओवादी केन्द्रले एक्लै लड्छ एक्लै लड्छ भनिरहनु भएको छ यो कसलाई घुर्खियाको <laughs> तपाईँको प्रश्न गर्ने फाइदा पनि राम्रो रहेछ प्रश्नभित्र धेरै कुरा मिसाउनु हुँदो रहेछ मलाई तपाईँलाई पनि नयाँ ढङ्गले चिन्ने मौका मिल्यो खुसी लागेको छ हाम्रो लगातार हामी अहिले चाहिँ जनतामा गयौँ चाहिँ पार्टीमा गयौँ तलतिरबाट फर्केपछि पछिल्लो बेलामा यी कुरा उठेका छन् भनेर बुझ्नु पऱ्यो यो कसैलाई हुर्कियाएको कुरा होइन कि पार्टी बनाउने कि नबनाउने आफ्नो पार्टी बनाउने चुनौती बेहोर्ने कि नबेहोर्ने हामीले के भन्ने भनेछ भने चौसठीमा चो एक नम्बरको पार्टी बन्दाखेरि यी नेता पार्टीका नेताहरूलाई जनताले चिनेर भोट दिएको हो र पार्टीले लिएको भूमिकाको कारणले नै बनेको थियो अहिले किन हामी तेस्रो स्थानमा गयौँ त त्यसकारणले साथीहरू हो माओवादीले हिजो विगतमा खेलेको भूमिकाको स्थान कसैले लिएका छैनन् बरु माओवादी त्यसबाट कमजोर हुँदै गयो च्युत हुँदै गयो फेरि एकपल्ट त मैदान खाली छ पार्टी बनाऊ पार्टी बनाउँदाखेरि चाहिँ अब हाम्रा उम्मेद्वारै छैनन् हामीले भोट दिनै पाएका छैनन् समानुपातिको भोटै घटेको छ तेस्रो हुनुको एउटा कारण चाहिँ गठबन्धन पनि हो भनेपछि कसैको बैशाखी नटेकिकन चाहिँ आफ्नो तयारी गर्ने कि नगर्ने भन्ने कुरो मैले पनि बोलेको विषय हो र पछिल्लो बेलामा अध्यक्षले पनि केन्द्रीय कमिटीको बैठकमा त्यही ढङ्गले सम्बोधन गर्नुभयो त्यसैको अभिव्यक्तिको रूपमा यो मैले आफैलाई सोधेको भनेको प्रश्न हो यो अथवा मेरो पार्टीका सबैलाई यो कुराको अपिल गर्न खोजिएको कुरा हो गठबन्धन चुनावको परिणामपछि पनि गठबन्धन हुन सक्छन् भिन्न भिन्न विचार र वर्गका स्वार्थ बोकेका पार्टीहरूले आफ्नो एजेन्डा नीति सोच लिएर जनतामा जाने जनताले जे विश्वास दिन्छन् त्यसको आधारमा भोलि सरकार बनाउने बेलामा संसद चलाउने बेलामा त्यस्ता कतिपय चाहिँ सहमति गर्नुपर्ने बारेमा व्यक्तिगत बारेमा त भन्दिनँ उहाँ तपाईँलाई त गठबन्धनले घाटा भयो पार्टी पुरा हारिरहे बेला पनि जितिरहे मान्छे यो गठबन्धनका कार्ड तपाईँ हार्नुभयो तपाईँले चाहिँ यो भन्नु पनि भयो होला पार्टीभित्र बैठकमा यो गठबन्धन सठबन्धन काम छैन भनेर तर मूल रूपमा पार्टीलाई हेर्ने हो भने क्या अहिलेकै नेता अहिलेकै नेताको कार्यशैली यही विचार यिनै कार्यक्रम लिएर पार्टी एक्लै गयो भने के होला त माओवादी त्यो त होला नि भित्र त्यही भएर कसलाई घुर्क्याएको भन्न खोजेँ मैले चाहिँ पार्टीभित्र के भन्छ व्यक्तिगत त मैले भनिहालेँ तपाईँलाई धन्यवाद छ मैले पार्टीभित्र साथीहरूसँग के पनि भन्छु भनेदेखि तपाईँले एकछिन एउटा चुनाव बिर्सिएर चाहिँ पार्टी बनाउन लाग्नुहोस् न एउटा हारेर के फरक के फरक एउटा तपाईँले तपाईँ कस्तो ढङ्गको बोध गर्दा हुन्छ विश्व शताब्दीको चेतको आधारमा हामी आयौँ अहिले एक्काइसौँ शताब्दीमा छौँ एक्काइसौँ शताब्दीको नै नयाँ केही सोच छन् प्रतिस्पर्धाबाट पनि समाजवादको बाटोमा जान सकिन्छ भन्ने ल्याटिन अमेरिकाले स्थापित गऱ्यो त्यो शिक्षा पक्र्यौँ हामीले सबै चाहिँ औद्योगिकरणको जिम्मा राज्यलाई दिएर हल खोज्यौँ तर सबैलाई हामीले चाहिँ त्यो गर्न सकेनौँ त्यसले हामीलाई नयाँ ढङ्गको औद्योगिक क्रान्तितर्फ लैजान उत्प्रेरित गरेको छ अनि यस्तो भएको छ कि हिजोका विविध खालका सङ्घर्षहरूको पुनरावलोकन कुन ढङ्गले गर्ने भन्ने प्रश्न उठेको छ विज्ञान प्रविधिको यत्रो ठुलो परिवर्तन भएको छ एआईमा गएको छ क्लाइमेट चेन्जको इस्यु छ चा, मजदुरहरूको चाहिँ हिजोका चरित्रहरू चाहिँ यो विज्ञान र प्रविधिको कारणले बदलिएका छन् यो कोणबाट फेरि एकपल्ट क्रान्तिको हाक क्रान्ति हाँक्न सक्ने पार्टी बनाऊ त्यो कोणबाट चाहिँ अनि त्यसको अधीनस्थ चुनावलाई राखेर हेरौँ न त्यो क्रान्तिलाई हाँक्दा पहिले पार्टी चाहियो नि त त्यस कारण त्यो पार्टी बनाऊ भन्ने अन्तर्गत चाहिँ हामीले यतिखेर त्यो सोच जरुरी छ हामी विशेष महाधिवेशनसम्म यो छलफललाई लैजान्छौँ र टुङ्ग्याउँछौँ यो तपाईँले भनेको कुरो कसले पत्याउने तपाईँको पार्टी अध्यक्ष तपाईँकै पार्टीका केही नेता सरकार बिना एकै मिनेट बस्न नसक्ने अवस्था देखिन्छ तपाईँले डाटैमा हेर्नुभयो भने पनि तपाईँहरू शान्ति प्रक्रियामा आएदेखिको हेर्नुभयो भनेदेखि पनि तपाईँहरू सरकारमा कति हुनुहुन्छ भने अब एउटा चुनाव छोडिदिउँ यो त्यो हारे हारिन्छ अनि सरकार बाहिर बसौँ भन्दाखेरि तपाईँलाई कारवाही गर्ला नि पार्टीमा फेरि होइन ठिकै छ यो त के छ भन्दाखेरि यो विचारलाई सत्ता छोड्न सक्छ त विचारलाई विचारलाई यो प्रक्षेपित गर्ने विधि हो यो पहिलो सरकार बाहिर बस्न सक्छ होइन हामीले लडेर यो प्रणाली लिएर आयौँ तिन तहको सरकार छ त्यस कारणले सरकारमा प्रभावशाली हस्तक्षेप गर्न पार्टी बनाउन जरुरी छ सरकार छोड्ने कुरा गरेको होइन होइन पहिले पार्टी बनाउनुहोस् जनतामा जानुहोस् जनताले विश्वास आर्जन गर्ने गरी काम गर्नुहोस् सोद्ध त्यो सत्ता पनि आउँछ अहिले सत्ता छोड अनि अर्कोतिर जाऊ भनेको पनि होइन आफ्नो पार्टी बनाऊ है हिजोको आदर्श मूल्य मान्यतामा आधारित भएको पार्टी बनाऊ यो अवसर फेरि आउँछ यो त सम्भव छ सम्भव छ ए सम्भव छ त्यो अघि मैले भनेको चारवटा कुरालाई हामीले जनताले अब ती चारवटा कुरामा हामीले सुधार गऱ्यौँ र नेतृत्वको जीवनशैली चिन्तन व्यवहारमा त्यो व्यक्त हुन थाल्यो भने माथिबाट तलतिर प्रभावित हुन्छ त्यो ठाउँ कसैले खालि कसैले लिएका छैन खाली छ क्या त्यो मैदान चाहिँ त्यो मैदानमा जाने आँटा हामीले गरौँ हस् तपाईँलाई शुभकामना पनि छ एउटा चैत्र वैशाखमा चलाउने एउटा अभियान भन्नुभएको छ हो यो कस्तो खालको अहिले हामी चाहिँ मधेस तराईमा पनि हामी एउटा राष्ट्रिय जागरण अभियान चलाउँदैछौँ अहिलेसम्म चाहिँ पूर्व पश्चिमका भए उत्तर दक्षिणको पनि चलाउँ सबै असफल भए हावा खाएँ अब यो चैत वैशाखको चाहिँ झन् यो हावाहुरीको उत्पादमा के होला भनेको क्या मैले चाहिँ तपाईँको दिमागमा चाहिँ यो कति नकारात्मक ढङ्गले बसेछ हाम्रो बारेमा बा, अहिले पछिल्लो तपाईँलाई सुनौ हाम्रो केन्द्रीय कमिटीको बैठकले हाम्रो यो जुन चार महिने रूपान्तरण अभियान चाहिँ सफल भयो भनेर मानेको छ त्योभन्दा अगाडिको थाई समितिले चाहिँ खासै सकारात्मक योगदान दिन सकेको थिएन तर अहिले यसले राम्रो गरेको छ झन्ै अस्सी पर्सेन्ट सङ्गठन क्षेत्रमा गएको छौँ जनतामा जाने काम चाहिँ बिस पर्सेन्ट मात्रै भएको छ त्यस कारणले अब पच्चिस लाख जनतामा जाने भनेर सुरु गरेका थियौँ त्यही कारणले त्यसैको ते निरन्तरताको रूपमा चाहिँ अर्को अभियान छ जनतामा जाने अभियान छ त्यसैले पूर्व पश्चिम उत्तर दक्षिणका अभियानहरू हुन् यिनीहरू र सरकारले गरेका राम्रा काम हामीले गरेका काम कमी कमजोरी पनि भन्ने अनि विभिन्न पार्टी प्रवृत्ति अनि फेरि हाम्रो देश निकै अप्ठ्यारो ठाउँमा छ भूराजनीति बदलिएको छ कति धेरै चाहिँ आँखाहरू गाडिएका छन् यसलाई बाह्य शक्तिले क्रीडास्थल बनाउन खोजेका छन् हामीले धेरै कुरा गर्नुपर्छ हिउँहरू पग्लिराखेका छन् देखिराख्नु छ दक्षिण एसियालाई पुरै प्रभावित गर्नेछ त्यस कारणले यी धेरै कुरा हाम्रा गल्तीलाई पनि स्वीकार गर्ने हामीले गरेका राम्रा कामलाई पनि स्वीकार गर्ने जनतामा जाने भनेर ल्याइएको अभियान हो यो हाम्रो पार्टीको चाहिँ माछा र पानीको जस्तो सम्बन्ध हुनुपर्छ भनेर हिजो भन्दै आएका थियौँ त्यो टुटेको थियो जनदिशा पनि टुटेको थियो त्यसलाई जोड्ने गरी यो अभियान ल्याइएको छ हस् तपाईँहरूलाई शुभकामना पनि छ धेरै नकारात्मक भन्नेको मतलब तपाईँहरूलाई राम्रो होस् भनेर रा मैले चाहिँ मैले बुझ्दै मैले बुझ्दछु तपाईँको आलोचनात्मक तपाईँका चाहिँ हामीलाई चाहिँ विषयहरू ल्याउनको लागि गरिएका चाहिँ पदावलीहरू बुझ्छु मैले धन्यवाद छ म फेरि एकपटक भर्खर हाम्रो थाई समितिको बैठक सकेर हामी फिल्डमा <laughs> <न का> जाने <जाहिए>। बेलामा <laughs> रातो पार्टीले जुन यो अवसर दिएको छ रातो पार्टीलाई पनि धन्यवाद हस् धेरै धेरै धन्यवाद हस् आज हामीले मूलत छलफल गरौँ नेकपा माओवादी केन्द्रले को स्थायी समिति बैठकले गरेका निर्णयबाट पार्टीको आन्तरिक जीवन र बाह्य गठबन्धन पारेको प्रभावका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री भर्खरै पार्टीले निर्णय गरेर सुदूरपश्चिमको पश्चिमाञ्चल सुदूरपश्चिमा पास्टी पश्चिमको इन्चार्ज म त स्कुल विभागको प्रमुख पनि स्कुल विभागको प्रमुख पनि हुन्छ गिरिराजमणि पोखरेल कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते